नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2080 साल चैत्र 2 गते शुक्रबार बिहानको 6 बजे हामीले देशना गर्नु परेको छ विशेष कारणवश। र आज अखिल नेपाल भिक्षु महासंघको साधारण सभा भएको हुनाले बिहानैदेखि व्यस्त हुने भएको हुनाले आज देशना बिहानै गरौँ भन्ने सोचले आज 6 बजे नै उपस्थित भएँ। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा बिहान सबेरै जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त आज तपाईहरुको लागि छोटो एउटा देशना गरौँ भन्ने सोच राखेको छु। विशेषतः हामीले देशना गर्दै आइरहेको भगवान बुद्धले जुन पारमिता गुणधर्महरू सम्पादन गर्नुभयो र त्यही पारमिता गुणधर्मको बलमा उहाँले बुद्धत्व ज्ञान पनि लाभ गर्नुभयो। र बुद्धत्व ज्ञान लाभ गर्नु भए ओस्पल तथागत भगवान शास्त्रले संसारको उद्धार गर्नुभयो। बहुजन हित बहुजन सुख शान्तिको लागि ओस्पल तथागत भगवान शास्त्रले धर्मको बिउ छर्नुभयो। दुःखको खाडलमा खसिरहेकाहरूलाई दुःखबाट मुक्ति दिनको निमित्त उहाँले सधर्म प्रचार प्रसार गर्नुभयो। शिक्षा मार्ग बाटो सब उहाँले देखाउनु भयो। र उहाँको जुन आर्य अष्टाङ्गिक मार्ग छ, जुन आर्य अष्टाङ्गिक मार्गमा जो कोही हामी हिँड्ने हो भने सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो। यो चाहिँ निर्वाणको बाटो भनेर भनिन्छ यो आर्य अष्टाङ्गिक मार्गलाई। र उहाँले सत्य पनि देखाउनु भयो कि संसारमा दुःख सत्य। तपाई यो जीवनमा जतिसुकै सुख सुख भनेर हिँडेर पनि आखिरमा यो जीवन भनेको दुःखमय नै छ है। किन त भन्दाखेरि तपाईले जेसुकै संसारमा जीवनमा पाए तापनि जन्म लिइसकेपछि वृद्ध नहुनु पर्ने अवस्था भनेको पाउँदैन। संसारमा तपाईले जस्तो सुकै चीज पाए पनि हीरा मोती ज्वालाल पन्ना जेसुकै पाए पनि यो शरीरमा रोगै नलाग्ने अवस्था पाउन सक्दैन। र अर्को कुरा तपाईले संसारै जिते पनि संसारै पाए पनि तपाई मृत्युबाट चाहिँ कहिले पनि बच्न सक्दैन। अजर अमरता तपाईले प्राप्त गर्न सकिदैन। अनि हामीलाई जन्म भइसकेपछि जहिले पनि जवान भइरहँ जस्तो लाग्छ। वृद्ध हुन कसलाई मन पर्छ, जीर्ण हुन कसलाई मन पर्छ, अशक्त हुन कसलाई मन पर्छ। एक दिन म मेरो भनेर च्यापेर बसिरहेको यो संसारै छोडेर जानु कसलाई मन पर्छ? मन पर्दैन। तर त्यो भएरै छोड्छ। कसले रोक्न सक्छ र हैन? मै हुँ भन्नेले पनि केही रोक्न सक्नेवाला छैन। यहाँ मै हुँ भन्ने पनि जलेकै छ। मै हुँ भन्ने यहाँ ढलेकै छ। अग्नि सिरानी राख्नु परेकै छ। आखिरमा जिन्दगी खरानी हुनु परेकै छ हैन।
त्यसैले उपासक उपासिकाहरू यो चाहिँ नचाहँदा नचाहँदै पनि हामीलाई आएर छोड्छ यो चिजहरू चाहिँ। त्यसैले चाहिँ जीवन भनेको त अन्तस दुःख नै हो नि, अन्तस दुःख नै हो, त्यो सत्य, दुःख सत्य। अब दुःख सत्य मात्रै हो, दुःख मात्रै सत्य भनेर भन्नु भएको छैन, यसको कारण पनि छ, यसको निवारण पनि छ भनेर भगवान बुद्धले शिक्षाहरू दिनुभएको छ नि त हामीलाई, होइन? यी सम्पूर्ण चिजहरू ओसपल तथागत भगवान शास्त्रले यो सुख र शान्तिको द्वार खोल्नु सक्नुको कारणै उहाँले थुप्रै पारमिता गुणधर्महरू सम्पादन गर्नुभएको छ, थुप्रै पारमिता गुणधर्महरू सम्पादन गर्नुभएको छ। अब पारमिता गुणधर्म भनेकै कुशल कर्महरू, कुशल कर्म कुशल धर्महरूको सङ्गालो नै पारमिता गुणधर्महरू, जुन कुशल कर्मले तपाईलाई दुःखबाट पार लगाइदिन्छ, जुन कुशल कर्म धर्मले तपाईलाई दुःखबाट पार लगाइदिन्छ, त्यस्तो कुशल धर्मलाई, कुशल कर्मलाई पारमिता भनेर भनिन्छ, हैन? त्यसैले हामीले कुरा गर्दै आइरहेको त तपाईको दान, शील, नैष्क्रम्य, प्रज्ञा, पारमिता सम्बन्धी कुराहरू गर्यौं। अझै थुप्रो वीर्य पारमितादेखि लिएर तपाईको चाहिँ थुप्रै पारमिताहरू बाँकी छन् है। यस्ता पारमिताहरू भगवान बुद्धहरूले मात्रै पूरा गर्नुपर्छ, हामी त गर्नै पर्दैन भन्ने हुँदैन। हामीले पनि कुशल कर्म धर्म त गर्नुपर्छ। यो जीवनमा तपाई हामीले पनि यद्यपि बोधिसत्वहरूले जस्तै गर्न नसके तापनि तपाई हामीले पनि जीवनमा सुख शान्ति प्राप्त गर्ने हो भने, दुःखबाट मुक्ति पाउने हो भने, यो जीवनलाई सार बनाउने हो भने, यो जीवनको अर्थ बनाउने हो भने हामीले पनि पारमिता गुणधर्महरू पूरा गर्नुपर्छ, यानी कि कुशल कर्म धर्महरू गर्नुपर्छ यो जीवनमा। अब यो जीवनको अनिवार्यता हो, पारमिता गुणधर्महरू सम्पादन गर्नु, कुशल कर्म धर्म गर्नु भनेको चाहिँ यो जीवनको अनिवार्यता हो भन्ने कुरालाई पनि बुझ्नुपर्छ। अनिवार्यता भनेको नगरी नहुने, गर्नै पर्ने भन्ने अर्थ लाग्छ। र एउटा मनुष्य जीवनमा तपाईले मनुष्य भएर जन्मिसकेपछि हामीमा बुद्धि छ, विवेक छ, अरु प्राणीहरू जस्तो होइन नि। सर्वश्रेष्ठ प्राणी भनेर हामी आफै भन्छौं, हैन? यस्तो सर्वश्रेष्ठ प्राणी भइकन पनि हामीले कुशल कर्म कुशल धर्म गर्न सकिएन भने कुन चाहिँ प्राणीहरूमा जन्मिएर तपाईले गर्ने त अब, हैन र? त्यसैले यो जीवनको सार अर्थ प्राप्तिको लागि हामीले जीवनमा कुशल कर्म र कुशल धर्म गर्नै पर्छ, अन्यथा यो जीवन खेर जान्छ। अब यस्तो अमूल्य जीवन हामीले खेर पठायौं भने यो दुर्भाग्य हुन जान्छ। अब हामीलाई यहाँ सौभाग्यशाली हुन पाए कति हुन्थ्यो भन्ने लाग्दैन? अनि दुर्भाग्य पूर्ण तरिकाले जीवन जिएर यो अमूल्य जीवनलाई व्यर्थ पठाउने कार्यमा अग्रसर भयो भने त हामीलाई बुद्धिमानी भन्छ कि मूर्ख भन्छ? त्यसैले उपासक उपासिका यो जीवन मूर्खमय जीवन बनाउने हो कि बुद्धिजीवी बनाउने
त्यो पनि हाम्रै हातमा छ, त्यो पनि हातमा। त्यसैले मनुष्य जीवनमा हामीले कुशल कर्म कुशल धर्म गर्नै पर्छ, कुशल कर्म कुशल धर्म गर्नै पर्छ। अब यो अनिवार्यता भन्ने विषयलाई लिएर हामीले यो अनिवार्य विषयलाई गर्नै पर्ने भएको हुनाले मनुष्य जीवनमा कुशल कर्म कुशल धर्म गर्नको निमित्त हामीले केही विषयवस्तुहरूमाथि अलिकति विचार पुर्याउनु पर्छ, एउटा चेतना जगाउनु पर्छ। कस्तो चेतना जगाउनु पर्छ त भन्दाखेरि जीवनमा कुशल धर्म कुशल कर्म अभिवृद्धि गर्नको निमित्त जुन चेतना अभिवृद्धि गर्नुपर्ने, त्यो कस्तो चेतना अभिवृद्धि गर्नुपर्छ त भन्दाखेरि एक कि हामीले यो जीवनमा कुशल कर्म कुशल धर्म वृद्धि गरिएन भने यो मनुष्य जीवनमा कतिसम्मको हानि नोक्सानी हुन्छ भन्ने कुरालाई जान्नुपर्छ। एक नम्बरमा त्यसलाई चाहिँ त्यो चेतना अभिवृद्धि गर्नुपर्छ। कुशल कर्म धर्म गरिएन भने हुन सक्ने हानि नोक्सानीको बारेमा हामीले सोच विचार गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। एक नम्बरमा चाहिँ अब हामीले यो मनुष्य जीवन त्यतिकै प्राप्त गरेको होइन, असीमित पुण्य सम्पादन गरेर यो दुर्लभ स्वामित्व हामीले प्राप्त गरेका हौं, यो दुर्लभ स्वामित्व हामीले प्राप्त गरेका हौं। यस्तो दुर्लभ स्वामित्व यस्तो असीमित पुण्य आर्जित गरेर प्राप्त गरेको यो जीवनमा हामीले कुशल कर्म कुशल धर्म सम्पादन गर्न सकिएन भने यो जीवनबाट च्युत भएर हामी अपाय दुर्गतिमा पनि झर्न सक्छ, अपाय दुर्गतिमा झर्न सक्छ भन्ने बित्तिकै के भयो त भन्दाखेरि नरक प्रेत असुर तिर्यक जुन चारवटा गतिहरू छन् त्यसलाई दुर्गति भनेर भनिन्छ। जुन गतिमा पुगिसकेपछि दुःख र अशान्ति मात्रै प्राप्त हुन्छ, दुःख र अशान्ति मात्र प्राप्त हुन्छ र त्यो दुःख र अशान्ति प्राप्त गरिएको ती अपाय दुर्गतिमा झरेपछि फेरि एकपल्ट यो मनुष्य जीवन प्राप्त गर्नको निमित्त असाध्यै कठिन, असाध्यै गाह्रो, असम्भवै जस्तै हुने गरी कठिन हुन्छ। फेरि यो मनुष्य जन्मबाट च्युत भएर फेरि मनुष्य जन्म लिनको निमित्त त असाध्यै कठिन छ। यो दुर्लभ भनेको त्यतिकै हो। त्यसैले यो मनुष्य जीवनमा कुशल कर्म कुशल धर्म गरिएन भने यस्तोसम्म हानि नोक्सानी हामीले बेहोर्नु पर्ने हुन्छ जीवनमा। हैन, अपाय दुर्गतिसम्म चढेर दुःख भोगेर त्यो पनि हैन फेरि मनुष्य जन्म लिनको निमित्त कति कठिन हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न थाल्यौं भने हे कुशल कर्म कुशल धर्म त गर्नै पर्छ बा, नत्र भने त ठुलै हानि पो बेहोर्नु पर्ने हुँदो रहेछ त हैन। अपाय दुर्गतिसम्म झर्न सक्ने अवस्था प्राप्त हुन्छ है, अपाय दुर्गतिसम्म झर्न सक्ने अवस्था प्राप्त हुन्छ। गाह्रो छ हो। एक नम्बरमा तपाईले मनुष्य जीवनमा हुन सक्ने हानि नोक्सानीलाई चिन्तन मनन गर्नु पर्यो। त्यो हानि नोक्सानीलाई तपाईले बुझ्नु पर्यो। किन त भन्दाखेरि कुशल कर्म कुशल धर्म गरिएन भने पुण्य प्राप्त हुँदैन। पुण्य नभएका व्यक्तिहरू त पतन हुन्छ। पतन भएका व्यक्तिहरू त अपाय दुर्गतिमा झर्छ। त अपाय दुर्गतिमा झर्नु भनेको दुःख र अशान्ति नै प्राप्त हुने गति हो। तिनीहरू सुख र शान्तिबाट दूर भएको कारणले गर्दाखेरि दुर्गति पनि हो। त हामीलाई के चाहिन्छ? सुख र शान्ति चाहिन्छ कि दुःख र अशान्ति चाहिन्छ?
पक्कै पनि हामीलाई सुख र शान्ति चाहिन्छ भने कुशल कर्म कुशल धर्म गरिएन भने हामीले प्राप्त हुने त दुर्गति हो। दुर्गति भनेको त दुःख र अशान्ति हो। अब हामीले चाहना गरेको कुरो सुख र शान्ति भनेपछि दुःख र अशान्ति प्राप्त हुने ठाउँबाट त हामी जोगिनु पर्यो नि। दुःख र अशान्तिबाट त उम्किनु पर्यो नि। दुःख र अशान्तिबाट त मुक्त हुनु पर्यो नि। हो, यो कुरालाई तपाईले जान्नुभयो भने अब तपाई कुशल धर्म कुशल कर्म गर्नतिर लाग्नुहुन्छ। यस्ता हानि नोक्सानीलाई नजान्ने बित्तिकै तपाईले कुशल कर्म कुशल धर्म नै गर्नुपर्छ भन्नेतिर लाग्दैन। धेरै हानि हुन्छ, धेरै नोक्सान हुन्छ जीवनमा। थुप्रै अवसरहरू गुम्छ, सौभाग्यहरू दुर्भाग्यमा परिणत हुन्छ यदि हामीले कुशल कर्म कुशल धर्म गर्न सकिएन भने यो जीवनमा। त्यसैले जति सक्छ त्यति तपाईको जीवनमा शरीर वचन मनबाट आफ्नो र अरूको हित सुखको लागि कुशल कर्म कुशल धर्म सम्पादन गर्नु। यस्तो प्रेरणा चाहिँ तपाईको कुशल कर्म धर्म गरिएन भने हुन सक्ने हानि नोक्सानीलाई हामीले चिन्तन मनन गर्न थाल्यौं, जान्न थाल्यौं, बुझ्न थाल्यौं भने कुशल कर्म कुशल धर्म गर्नेमा प्रेरणा मिल्छ, उत्साह मिल्छ। एक भयो हैन। दोस्रो नम्बरमा कुशल कर्म कुशल धर्मको लाभलाई पनि जान्नुपर्छ। त्यो लाभलाई जानियो भने पनि हामी कुशल कर्म कुशल धर्मतिर लाग्छौं। जुन तपाईको जीवनमा पारमिता गुणधर्म नै हो, दुःखबाट पार लगाउनको निमित्त गरिने कुशल कर्म कुशल धर्म, त्यसको लाभलाई पनि हामीले जान्नुपर्छ। अब तपाईले मनुष्य जीवनमा यो दुर्लभ जीवन हो, यो सितिमिति पाउने गति कहाँ हो र? यो श्रेष्ठ जीवन हैन, अवसरले भरिएको यो जीवन हामीले प्राप्त गरेका छौं। यो जीवनमा हामीले कुशल कर्म कुशल धर्म गरियो भने कहिले पनि दुःखै नआउने किसिमले हामीले मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सक्छौं। त्यसलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ। त्यो नवलोकोत्तर धर्मलाई साक्षात्कार गरेर हामीले सुगति र निर्वाण धर्म पनि प्राप्त गर्न सक्छौं। अब यो जीवन भनेको सदा सर्वदा रहिरहने होइन, एक दिन त मरेर जानु छ। यो लोक छोडेर जानु छ, नाता कोता तोडेर जानु छ हैन। अनि यस्तो जीवनमा हामी यो संसार छोडेर गइसकेपछि अपाय दुर्गतिबाट मुक्त भएर सुगति र निर्वाण धर्मसम्म प्राप्त गर्न सकिन्छ यदि पुण्य धर्म सम्पादन गरेर गयौं भने, कुशल कर्म कुशल धर्म सम्पादन गरेर गयौं भने हैन। यही जीवनबाट प्राप्त गर्ने हो नि त। कसैले तपाईलाई ल तिमीलाई चाहिँ सुगति, ल तिमीलाई निर्वाण भनेर कसैले दिने होइन। आफ्नै बलबुत्ताले आफ्नै कुशल कर्मको आधारमा आफ्नै पुण्य पारमिता गुण धर्मको बलले हामीले सुगति प्राप्त गर्ने पनि हामीले नै हो, निर्वाण प्राप्त गर्ने पनि हामीले नै हो हैन। अब सुगति र निर्वाण भनेको चाहिँ सुख र शान्तिको मार्ग हो, सुख र शान्तिको मार्ग। अब सुख र शान्ति चाहने तपाईको यो जीवनले सुख र शान्ति प्राप्त गर्ने त्यो मार्ग अब छोड्नु भयो त भएन नि। त्यसैले कुशल कर्म कुशल धर्म गरियो भने ओहो सुख र शान्ति जस्तो लाभ हामीलाई हुन्छ भने कुशल कर्म कुशल धर्म किन नगरौं भन्ने चेतना वृद्धि हुन्छ नि त। त्यसैले कुशल कर्म गर्नु कुशल धर्म गर्नुको लाभलाई पनि हामीले जान्नु पर्यो, बुझ्नु पर्यो। फेरि एकपल्ट दुर्गतिमा झर्न नपर्ने गरी, फेरि एकपल्ट दुर्गतिमा पतन हुन नपर्ने गरी मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सक्ने क्षमता कुशल कर्म कुशल धर्ममा हुन्छ। पुण्य बलमा हुन्छ भने त्यस्तो पुण्य बल
प्राप्तिको लागि कुशल कर्म कुशल धर्म किन नगरौँ भन्ने चेतना जब जाग्छ नि तब तपाईँ कुशल कर्म कुशल धर्म गर्न थाल्नुहुन्छ र गर्नै पनि पर्छ। यो चाहिँ तपाईँको मनुष्य जीवनमा सुख र शान्ति प्राप्त हुने गर्ने हो भने, मनुष्य जीवनमा लाभ लिने हो भने यो जीवनमा कुशल कर्म कुशल धर्म त सम्पादन गर्नै पर्छ। र त्यसको लागि भगवान बुद्धले सिकाउनु भएको छ, दान गर है, त्याग गर, शील पालन गर है, चरित्रवान नैतिकवान बन, ध्यान भावना गर है, ध्यान भावना गर, आफूलाई चिन आफूलाई जान, आफ्नो हृदयको क्लेश मैललाई निर्मूल बनाऊ, निर्मूल गर, शुद्ध गर, परिशुद्ध गर, आफ्नो चित्त शुद्ध गर भनेर भन्नुभएको छ। यही दानशील भावनादि कुशल कर्म नै हाम्रो जीवनको कुशल कर्म कुशल धर्म हो। र यो हामीले मनुष्य जीवनमा लाभ लिनु छ भने, मनुष्य जीवन प्राप्त गरेर यसबाट हामीले आनिसंस प्राप्त गर्नु छ भने कुशल कर्म कुशल धर्म त गर्नै पर्छ। किनभने कुशल कर्म र कुशल धर्मको आनिसंस भनेकै मार्गफल निर्वाण धर्म हो। त्यसैले कुशल कर्म कुशल धर्म सम्पादन गर्नुपर्छ भन्दै गर्दाखेरि यसको आनिसंसलाई पनि हामीले जान्नुपर्छ। हानि नोक्सानीलाई मात्र जानेर पनि पुगेन, हानि नोक्सानीलाई पनि जानेपछि पनि कुशल धर्म कुशल कर्म गर्न थाल्छ। यसको आनिसंसलाई बुझेर पनि हामीले आनिसंसलाई बुझ्न सक्यो भने पनि कर्म र धर्म गर्नतिर हामी लाग्छ। 2 हैन। अब तेस्रो नम्बरको के छ त भन्दाखेरि यो भाषिकहरू हामीले जुन प्राप्त गरेको यो जीवनलाई कसरी सार बनाउने, कसरी अर्थमय बनाउने भन्ने विषयलाई पनि चिन्तन मनन गर्ने हो भने पनि कुशल कर्म कुशल धर्मतिर हामी लाग्छौँ। यो मनुष्य जीवन तपाईले प्राप्त गर्नुभएको छ भने यो जीवनको सार कहिले हुन्छ त, यो जीवनको अर्थ कहिले हुन्छ त, हैन र? अब हामीले बुझिसक्यौं यो जीवन त्यतिकै हामीले प्राप्त गरेका होइनौं, दुर्लभ जीवन हो। यो जीवनमा हामीलाई सुख र शान्ति नै चाहिन्छ, दुःख र अशान्ति त चाहदैनौं। त्यसैले पनि कुशल कर्म र कुशल धर्म गर्नुपर्छ। र जीवनको सार तब हुन्छ जब तपाईले यो जीवनको महत्त्वलाई बुझ्छ, यो महत्त्वलाई बुझेर यसको तपाईले चाहिँ संरक्षण गर्नुहुन्छ। कुनै पनि चीजको तपाईले महत्त्व बुझ्नु भयो भने त्यसको संरक्षण गर्नुहुन्छ, हैन? अब जीवनको सार जीवनको अर्थ तपाई राख्नुहुन्छ भने यो जीवनको अर्थ जीवनको महत्त्व त बुझ्नु पर्यो नि। हेर्नुस् यो मनुष्य जीवन भनेको कस्तो जीवन हो त भन्दाखेरि 31वटा भुवन छ यो संसारमा। 31वटा भुवनहरु मध्येमा सबभन्दा जीवनलाई सार जीवनलाई अर्थमय बनाउन सक्ने क्षमता मनुष्य जीवनमा हुन्छ तपाईको, हैन? पुण्य गर्ने, धर्म गर्ने, कर्म गर्ने, यो मनुष्य जीवनलाई सार बनाउने, हैन? यो जन्मलाई सार बनाउने ती अवसर जुडिएको हुन्छ यो जीवनमा। तपाईले अपाय दुर्गतिमा झरेर तपाईले मनुष्य जीवनमा जतिको पुण्य आर्जित गर्न सक्दैन, देवलोक ब्रह्मलोकमा पुगेर पनि तपाईले त्यति पुण्य गर्न सक्दैन जुन पुण्य तपाईले मनुष्य लोकमा जन्म लिएर तपाईले गर्न सक्ने हुन्छ, है? र मनुष्य जन्ममा जतिको क्षमता अरु कुनै पनि जन्म कुनै पनि गति कुनै पनि लोकमा त्यो क्षमता हुँदैन। किन त भन्दाखेरि बुद्ध बन्नको निमित्त पनि मनुष्य नै भएर जन्मिनु पर्छ, मनुष्य भएर नै जन्मिनु पर्छ। बुद्ध बन्ने क्षमता मनुष्यहरुमा मात्रै हुन्छ भनेपछि बुद्ध भनेको त मनुष्यहरु मात्रै हुन्छ भनेपछि देवता र ब्रह्मा पनि हुन नसकिने त्यो बुद्धत्व ज्ञान मनुष्य भावले मात्रै प्राप्त गर्न सक्छ भनेपछि यो मनुष्य भाव जन्म, यो मनुष्य जन्म भनेको कति मात्रै,
हैन, अर्थमय छ त, कति महत्त्व छ त यो जीवनको, हैन। अब यस्तो महत्त्वपूर्ण जीवन, यस्तो सारमय जीवन, अर्थमय जीवनलाई हामीले सुरक्षा गर्नु पर्यो कि परेन? फासा फुसुल गरेर यो जीवनलाई बिताउनु भयो त? बिताउनु भएन नि। यो महत्त्वपूर्ण जीवनलाई हामीले महत्त्वका साथ हेरेर यसलाई सुरक्षा दिनुपर्छ, आरक्षा दिनुपर्छ। यसलाई खेर फाल्नु भएन, हैन र? त्यत्रो पुण्यको अनुभवले प्राप्त भएको जीवन, त्यत्रो आनिसंस प्राप्त गर्न सक्ने जीवन, त्यस्तो महत्त्वले भरिएको यो जीवनलाई त्यत्तिकै हामीले बितायौं, त्यत्तिकै खेर फाल्यौं, त्यत्तिकै समय बर्बाद पार्यौं भने हामीले यो जीवनलाई न्याय दिएको भयो त? भएन नि। हामीले आफ्नै जीवनमाथि अन्याय गरेको भयो नि त। त्यसैले यो आफ्नो यो जीवनलाई न्याय दिनको निमित्त यो जीवनको महत्त्वलाई बुझेर यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सुरक्षा दिनुपर्छ, हैन। यसैको लागि त्यो सुरक्षा केले दिन्छ त भन्दाखेरि कुशल कर्म, कुशल धर्मले दिन्छ। जीवनलाई सुरक्षा दिन्छ कुशल कर्म, कुशल धर्म। कसैले तपाईलाई आएर सुरक्षा दिने होइन। कसैले तपाईको यो जीवनलाई चाहिँ अर्थमय बनाइदिने होइन, सार बनाइदिने होइन। यो जीवनलाई तपाईले सुरक्षा दिने हो भने आफैले गर्नुपर्छ, आफैले सुरक्षा दिनुपर्छ, आफैले। त्यो कसले के गरेर गरिन्छ त भन्दाखेरि शरीर वचन मनद्वारा कुशल कर्म, कुशल धर्म गरेर तपाईले आफ्नो जीवनलाई सुरक्षा दिने हो, आरक्षा दिने हो, आफ्नो जीवनलाई न्याय दिने हो। त्यसैले यो जीवनको महत्त्वलाई बुझ्नुपर्छ, यो जीवनको महत्त्वलाई पनि बुझ्नुपर्छ, यो जीवनको सार, यो जीवनको अर्थलाई बुझ्नुपर्छ। अनि तपाई कुशल कर्म, कुशल धर्मतिर लाग्नुहुन्छ। 3 है, यो कुरा बुझ्नु हो भने तपाई कुशल धर्म, कुशल कर्म लाग्छ। र अर्को कुरा भनेको चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि जीवनको सार, जीवनको अर्थ तब हुन्छ जब तपाईले आफ्नो यो जीवन स्वार्थपूर्ण तरिकाले जिउने होइन, निस्वार्थ तरिकाले मैत्री र करुणा राखेर जब तपाईले यो जीवन धारण गर्नुहुन्छ तब तपाईको जीवनको अर्थ हुन्छ, सार हुन्छ। यसको माने के हो त भन्दाखेरि यो जीवन आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउनु पर्छ है। तब तपाईको जीवनको महानता, तब तपाईको जीवनको सारत्व, तपाईको जीवनको अर्थ भए तपाईको जीवन बन्छ। आफ्नो लागि त सबैले जिउँछन्, सबैले बाँच्छन्, सबैले गर्छन्, हैन। तपाईको सर्पले, हिंस्रक प्राणीहरूले पनि आफ्नो लागि जे पनि गर्छ, आफ्नो परिवारको लागि जे पनि गर्छ। तपाई पनि आफ्नो र परिवारको लागि मात्र के गरिरहनु भएको छ भने त्यो खासै कुनै ठुलो कुरा भएन के। खासै कुनै ठुलो कुरा भएन। त्यो त सबैले गर्छन्, प्राणीहरूले पनि गर्छन्, पशुपन्छीहरूले पनि गर्छन् आफ्नो र परिवारको लागि। गर्दै त र गर्छन् नि। तपाईले एउटा विषधारी सर्पले पनि आफू र आफ्नो परिवारको लागि गर्छ भनेपछि तपाई पनि आफू र आफ्नो परिवारको लागि मात्रै गरिरहनु भन्छ भने त्यो केही खासै तपाईको जीवनको खास भएन के त्यो, हैन। त यो जीवनलाई खास बनाउनको निमित्त सास भएसम्म तपाईले आफ्नो जीवन परहित उपकारको लागि जिउनु पर्छ, आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि मात्र होइन, परहित उपकारको लागि, बहुजन हित बहुजन सुखको लागि, सबैप्रति मैत्री करुणा। जसरी तपाईले आफू र आफ्नो परिवारको लागि तपाईले मैत्री करुणा राख्नु भएको छ, राख्नुस्। आफ्नो लागि पनि मैत्री राख्नुस्, आफ्नो परिवारको लागि पनि राख्नुस्, तर त्यसैमा मात्रै सीमित राख्नुस्। सकल प्राणी मात्र प्रति मैत्री करुणा राख्नुस्, आफू र परिवारमा राखे जस्तै गरी। अनि मात्रै तपाईको जीवनको सार, अर्थ, महत्त्व सब हुन्छ उपासको उपास गरी। त्यसैले यो जीवन भनेको
आफ्नो लागि मात्र जिउनको लागि हुँदै होइन, परहित उपकारको लागि जिउनको लागि पनि हो भन्ने कुरालाई जब तपाईले बुझ्नुहुन्छ हैन, निस्वार्थ भाव भन्छ त्यसले, त्यो मैत्री भाव, करुणा भाव भन्छ। तपाईको निस्वार्थ भाव भयो भने मैत्री र करुणा भाव वृद्धि भएर आउँछ। निस्वार्थ भनेको आफ्नो लागि मात्र होइन, अरूको लागि पनि हैन, मैले जिउनु पर्छ। यो जीवनलाई साँच्चैकै अर्थमय बनाउने हो भने, सार बनाउने हो भने मैले चाहिँ के गर्नु पर्ने रहेछ, अरूको लागि पनि जिउनु पर्ने रहेछ हैन। यो जीवनको महिमा तब मात्र हुन्छ जब तपाईले आफ्नो जीवनलाई अरूको लागि पनि केही गर्नुहुन्छ। भन्ने कुरालाई तपाईले चिन्तन गर्न थाल्नुभयो, मनन गर्न थाल्नुभयो भने हैन, बल्ल तपाईले अब कर्म गर्न थाल्नुहुन्छ, धर्म गर्न थाल्नुहुन्छ। अब अरूको लागि के गर्दाखेरि त कर्मै गर्नु पर्यो, अरूको लागि के गर्यो भने धर्मै गर्नु पर्यो। नराम्रा कुराहरूबाट त त्याग्नु पर्यो। धर्म गर्नु भनेको नराम्रा कुराहरूलाई त्याग्नु हो नि त। कर्म गर्नु भनेको त राम्रा कुराहरूलाई त सम्पादन गर्नु हो नि त। त्यसैले कर्म गर्नु, धर्म गर्नु भनिन्छ हैन। त्यसैले जब तपाईले आफ्नो जीवनमा निस्वार्थ भाव तपाईले प्रवेश गराउनुहुन्छ, स्वार्थ भावहरू टाढिन्छ। जब मैत्री र करुणा तपाईको जीवनमा विकास हुन्छ, तब तपाईले चाहिँ यो जीवनको रस पाउनुहुन्छ के। जीवनको स्वादै हो त्यो मैत्री र करुणा भनेको। त्यो स्वाद नभएको जीवन जिएर के गर्ने, स्वादै नभएको जीवन जिएर के गर्ने, स्वाद नभएको खाना खाए जस्तो हैन। त्यसैले यो जीवन रस प्राप्तिको लागि मैले के गर्नुपर्छ त? जीवन त पाएँ, यो जीवन पाएर यसको रस पाएन भने यो जीवनको केही स्वादै हुँदैन। त्यसैले जीवन रस प्राप्त गर्नको निमित्त मैले के गर्नुपर्छ भनेर तपाईले निस्वार्थ भावले सोच्न थाल्नुभयो भने तपाईले कुशल कर्म, कुशल धर्म सम्पादन गर्न थाल्नुहुन्छ। त्यसैले यो जीवनमा यो चीजहरू सोच्नुहोस्। जीवनमा हुन सक्ने हानि नोक्सानी, जीवनमा प्राप्त गर्न सक्ने आनिसंस, जीवनलाई सार र अर्थमय र महत्त्व कसरी वृद्धि गर्ने र जीवनको रस कसरी प्राप्त गर्ने भन्ने विषयलाई तपाईले सोचमय, चिन्तनमय रूपले तपाईले अलिकति समय छोडिदिने हो भने तपाई कुशल कर्ममा आजैदेखि लाग्नुहुन्छ। आजैदेखि तपाई कुशल धर्ममा लागिहाल्नुहुन्छ। अब तपाई खोज्नु गर्नुहुन्छ कुशल कर्म भनेको कुन चाहिँ, कुशल धर्म भनेको कुन चाहिँ भनेर तपाई खोजनीतिमा लागिहाल्नुहुन्छ। खोजेपछि न भेटिन्छ, खोज्दै खोजेन भने कसरी भेटिन्छ? कुशल कर्म, कुशल धर्म भनेको आकाशबाट झर्ने होइन नि। आफ्नै मनबाट खोजनीति गरेर कुशल कर्म, कुशल धर्म यो अहिले त तपाईले धेरै खोज्नु पनि पर्दैन। त्यो कुशल कर्म, कुशल धर्म भगवान बुद्धले सिकाउनु भएको छ। दानशील भावना, परोपकार, हित सुख, मंगल कल्याण जय हैन। आफ्नो अरूको हित सुख गर्ने, आफू र अरूको मंगल गर्ने हैन, आफू र अरूको लागि जिउने, त्यही हो कुशल कर्म, कुशल धर्म भनेको तपाईको हो। यो कुशल कर्म, कुशल धर्म अभिवृद्धि भयो भने तपाईको जीवनमा अपाय दुर्गतिको द्वार थुनिएर सुगति र निर्वाणको द्वार खोलिनेछ। अपाय दुर्गतिको द्वार थुनिएको भनेकै दुःख र अशान्तिको द्वार थुनिएको हो। सुगति र निर्वाणको द्वार खोलियो भनेको सुख र शान्तिको द्वार खोलिएको हो उपासकहरू। र हामी सुख र शान्ति चाहन्छौँ भने हामीले कुशल कर्म, कुशल धर्म सम्पादन गर्नु पर्यो। यो कुशल कर्म, कुशल धर्म भनेकै पारमिता हो। पारमिता भनेकै दुःखबाट पार हुने कुशल कर्म, कुशल धर्मलाई पारमिता भनेर भनिन्छ। तपाई पनि साँच्चैकै दुःख, अशान्ति हैन बाट पार लागेर सुख र शान्ति प्राप्त गर्ने हो भने आजैदेखि, अहिलेदेखि नै
कुशल कर्म गरौँ, कर्म गरौँ, कुशल धर्म गरौँ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। आज अलिकति हाम्रो कार्यव्यस्तताको कारणले छोटो मात्रै मैले देशना गरेँ। 8 बजेतिर यो देशना सेयर गरिदिनु होला है त। सबैलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र आज अन्तमा एउटा चाहिँ पुण्यान्मन गर्नु अगाडि यहाँ एउटा चाहिँ उपासिकाको एउटा अनुमोदन गर्नुपर्ने छ। हाम्रो उमा मानन्दर उपासिकाको उहाँको छोरा आयुष राज मानन्दरको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य मङ्गल कामना र कार्य सिद्धिको कामना गर्दै परित्राण पात र भोजन दानको लागि भनेर चाहिँ उहाँले रु 2500 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उमा मानन्दर उपासिका हरेक दिन देशना पनि सुन्नुहुन्छ हैन। निरन्तर देशना सुन्दै यसरी अवसरहरूमा पुण्य सञ्चित गर्दै आउनु भएकी उपासिका पनि हुनुहुन्छ। र आज उहाँको छोराको जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ यो परित्राण र भोजन दानको कुशल कर्म गर्नुभएको छ, कुशल धर्म गर्नुभएको छ। यो पुण्यको अनुभवले उहाँको छोरा आयुष राज मानन्दरज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना, कार्य सिद्धि कामना र रोग शोक भय अन्तराय रहित भई जीवन सुखमय शान्तिमयपूर्वक जीवनयापन गर्न सकोस् हैन। र जीवनमा उन्नति गर्न सकोस्, प्रगति गर्न सकोस्, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहे। ल आजलाई यति नै गरौँ उपासक उपासिकाहरू। अन्तमा अब पुण्यानुमन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिका महाशिव भन्ती लगायत श्रद्धेय गुरुवर यादव पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमन चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।